Hello everyone, Namaste, welcome to Richa Ghimire YouTube channel. कस्तो छ तपाईहरुलाई अ हामीलाई पनि राम्रै छ तर त्यही हो घर बच्चाहरु अनि त्यसपछि कलेज अनि नयाँ बिजनेस पनि सुरु भएको भएर चाहिँ लाइफस्टाइल एकदमै व्यस्त भएको छ त्यसै कारणले पनि यो नयाँ भिडियो अपलोड गर्न अलिकति टाइम लाग्यो तपाईहरुले बुझ्नु भएको छ यो कुरा भन्ने मैले आशा गरेको छु अनि आजको भिडियो चाहिँ केमा आधारित छ भन्दा हामी सबैलाई एकदमै मन पर्ने कुरा त्यो के हो खाने कुरा हजुर त्यही खाने कुरालाई प्रिजर्व गर्ने ठाउँ रिजर्व गरेर राख्ने ठाउँ त्यो के हो भन्दा फ्रिज म तपाईहरुलाई मेरो फ्रिज टुरमा लादै छु आउनुस् पेर मिनेट फ्रिज भित्र देखाउनु भन्दा अगाडि म तपाईहरुलाई बाहिरको यो डेकोर देखाउन चाहन्छु र म जस्तै धेरै पेरेंट्सको डेकोर गर्ने सबैभन्दा सुन्दर उपहार भनेको के हो भन्दा बच्चाहरुको क्लास वर्क हैन अब यो मायराले बनाएकी हो किन्डरगार्टनमा यसै गरी यो ऋषिको आर्ट वर्क हो अनि मिजासको बारेमा रियोको बारेमा भन्नु पर्दा चाहिँ उले हामी भन्दा चाँडै बिहान उठेर चाहिँ आफ्नो आर्ट गर्ने काम ड्राइङ गर्ने काम गर्छ हैन यो चाहिँ रियोले बनाएको हो अनि यो चाहिँ म डिस्प्लेको लागि राख्छु किनभने उनीहरुको आफ्नो आर्ट वर्क पनि देखियो अनि मलाई पनि फ्रिज खोल्दा शंकर जीलाई फ्रिज खोल्दा मेरो घरको अन्य सदस्यहरुले फ्रिज खोल्दाखेरि चाहिँ उनीहरुको क्रिएटिभिटी पनि देखिन्छ हैन अनि यहाँ चाहिँ यदि यहाँले देख्न सक्नुहुन्छ भने मैले लक्ष्मी माताको सानो एउटा पिक्चर पनि राखेको छु हैन लक्ष्मी माता यानी कि लक्ष्मीको एउटा रूप भनेको अन्नपूर्ण देवी पनि हो अन्नपूर्ण देवीले अन्नको कहिले कमी हुन दिनुहुन्न हैन त्यसकारण पनि त्यो एउटा गुड लक को लागि मैले राखेको छु अनि यो हाम्रो फ्यामिली फोटोग्राफ्स यो चाहिँ फलको 2019 जुन बेला यो कोभिड थिएन नि एकदमै नर्मलसीको टाइमको फोटो हो यो चाहिँ हाम्रो घरबाट नजिकको फार्म जस्तै यहाँले हेर्न सक्नुहुन्छ च्यापल हिल्स फार्म मार्केटमा लिएको हो हेर्नुहोस् न मायरा कति सानी छ अनि यो चाहिँ रियोको फोर्थ बर्थडेको चार वर्षको थियो अनि यसै गरी यो चाहिँ हामीले मकाउमा खिचेको है मकाउमा फर्स्ट टाइम एउटा नेपाली फिल्म रिलिज भयो त्यो के हो भन्दा तुलसी अनि तुलसी रिलिज हुँदाखेरि चाहिँ रियो त्यति बेलामा 9 मन्थ्सको थियो हैन अनि यो ऋषिको आफ्नो क्लास वर्क अनि ऋषि 2 वर्षको हुँदा अनि यो रियोको यो रियोको यो फोटोग्राफ चाहिँ हाम्रो राजु लामा दाई जो पहिला गेस्ट भएर आइसक्नु भएको छ नि हजुर द एन्जल्स ब्यान्डको राजु लामा दाईले चाहिँ पूजा दिदी राजु लामा दाईले चाहिँ मिलेर फोटो खिच्नु भएको यो अनि यो मायराको चाहिँ दसैँको दिन उसले अब ऊ 4 महिना मात्र भएको भएर चाहिँ दसैँको चाहिँ टिका थाप्न पाइनँ र दसैँको दिन चाहिँ ऊ मजाले हाँसेकी भएर यो चाहिँ त्यो मेमोरीको लागि स्पेसल फोटो छ होइन यही हो अनि अर्को कुरा के सेयर गर्न चाहन्छु भने यो चाहिँ म क्यालेन्डर पनि राख्छु है किनभने क्यालेन्डर राख्दाखेरि चाहिँ हरेक उनीहरूको स्कुलको दिनको बारेमा कहिले अर्ली डिसमिसल छ कहिले बिदा छ रिपोर्ट कार्ड कहिले आउने होइन अनि स्कुल बन्द बच्चाहरूको लागि मात्र कहिले छ भन्ने सबै थाहा हुने भएको भएर चाहिँ एकदम ह्यान्डी अनि एकदमै एक्सेसिबल लाग्छ क्या यहाँ राखेको त्यस कारण यो कुराहरू राख्छु अब यहाँ छोराको नाम रहेको छ यसै गरी सानो बम्बल बी यही नै रहेको छ मेरो बाहिरको डेकोर अब भित्र है त ओके यो फ्रिज टुर देखाउनुभन्दा अगाडि अर्को पनि के कुरा सेयर गर्न चाहन्छु भने पहिला म फ्रिज बन्द गर्छु है के भने टेम्परेचरको पनि कुरा आउँछ नि त होइन चिसो राख्नु पऱ्यो खानेकुरा यो घर जब हामीले लियौँ यो घरमा दुईवटा किचन थियो दुईवटा किचन भएको भएर नै यो घर धेरै मन परेको हामीलाई अनि हामीले त्यति बेलामा के डिसिजन गऱ्यौँ भन्दा नेपाली खाना जुन छ हामी लन्चमा खाने डिनरमा खाने होइन त्यो हामी तल बनाउने अनि त्यहाँ फ्यामिली रुम पनि छ टिभी पनि छ बच्चाहरू त्यति बेला साना साना 2017 कुरा आयो होइन अनि भन्ने डिसिजन गऱ्यौँ त्यही अनुसार चाहिँ 17, 18, 19, 20 चाहिँ हाम्रो नेपाली खाना लगायत अर्को हेभी ड्युटी कामहरू हुन्छ नि खानेकुरा पकाउने त्यो सबै हामी तल गर्थ्यौँ होइन अनि यो किचनमा चाहिँ यो फ्रिजमा चाहिँ प्रायः ब्रेकफास्टका कुराहरू स्न्याक्सका कुराहरू हामीले राख्ने गरेका थियौँ
तर अहिले आएर चाहिँ के भयो भन्दा परिस्थिति बदल्यो 2020 मा मेरो चाहिँ खुट्टाको मेटाटार्सल फ्र्याक्चर भयो हैन म तलमाथि गर्न नसक्ने भए अनि त्यसमाथि कोभिड ले गर्दाखेरि हामी सबै जना घरमा बस्नु पर्ने अवस्था भएको भएर चाहिँ हामीले यो किचन यो फ्रिज लाई नै प्राइमरी रूपमा चलाउन थाल्यो हैन अहिले पनि तल एउटा सानो फ्रिज छ यहाँ नटेका कुराहरू अब अलि लङ टाइम सम्म राख्न मिल्ने कुराहरू चाहिँ म तलको फ्रिजमा राख्छु तर टेन्टेटिभ डेली बेसिक कुराहरू जुन छ नि हामीले युजमा ल्याउने त्यो चाहिँ यही हुने गर्छ ल अब फाइनली म तपाईहरुलाई टुर गराउँछु यो सेक्सन चाहिँ प्राय लेफ्ट ओभरको लागि हैन जस्तो यो लेफ्ट ओभर हो म तपाईलाई देखाउँछु यो लेफ्ट ओभर हो हैन अब यहाँ चाहिँ अस्ति दूध एक्सपायर हुन लाग्यो दूधको डेट अनि चाँडो भन्दा चाँडो त्यसलाई फट्याएर चाहिँ मम्मीले पनीर बनाएर यसरी प्रिजर्व गर्नु भएको छ यो लेफ्ट ओभर खाने कुरा भयो यो चाहिँ चीज स्प्रेडेबल चीज हैन त्यति रिकमेन्ड चाहिँ गर्दिन म तर कहिले काहीको लागि चाहिँ म आफै पनि खान्छु बच्चालाई पनि खान दिन्छु अनि यो चीज चाहिँ के हो भन्नुस् त यो चीज चाहिँ मलाई के याद छ भने हामी सानो सानो बेलामा कोल्ड स्टोर हुन्थ्यो अनि कोल्ड स्टोरको अगाडि ठूलो चीज चाहिँ कटिङ गरेर 10 रुपैयामा 20 रुपैयामा सानो सानो टुक्रा बेच्ने गर्थे नि सेम टेस्ट छ के एला गुडा चीज भन्छ हैन हाम्रो उताको आई थिंक नेपालको चाहिँ त्यसलाई याक चीज भन्थ्यो कि के हो मिल्छ मिल्दैन कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला तर त्यही टेस्ट छ त्यही भएर हामीलाई एकदम मनपर्छ इभिनिङमा हैन अथवा ड्रिङ्कसँग खान होस् अथवा कुनै यस्तो किसिमको आइस टीसँग खान होस् हामी यो चीज प्रिफर गर्छौँ बच्चाहरूले चाहिँ त्यति खाँदैन हामीलाई चाहिँ एकदमै मनपर्छ यो चिज अनि यसै गरी चाहिँ हैन यो ग्रिक योगर्ट रहेको छ अचम्मको कुरा के भन्दा मेरो छोरी माइराले चाहिँ यो दहीसँग मात्र माम खान्छे अब चाहे जत्तिकै हेल्दी होस् शुद्ध होस् अर्ग्यानिक होस् हैन घरमा जमाएको दही होस् उले पटकै खाँदिन उले खाने भनेको एउटै ब्रान्ड हो त्यो यो दही त्यही भएर यो दही पाएन भने चाहिँ हामी सबैजनाको मुटु ढुकढुक हुन्छ कि अब माइराले खाना खाँदिन के गर्ने होला भनेर हैन अब यो पनि दही सिद्धेर लाएको छ त्यही भएर चाँडोभन्दा चाँडो ग्रोसरी गरेर ल्याउनु पर्ने अवस्था छ तर यो के अब ग्रिक योगर्ट हो 10% मिल्क फ्याट टू मच लाइक फ्याट छ तर माइराको लागि ठिक छ किनकि ऊ अन्डरवेट हो हैन अनि जस्तै दिनमा एकपल्ट चाहिँ हामी एनिमल प्रोटिन खाने भएको भएर चाहिँ हैन अब यो चिकन छ अर्ग्यानिक प्राय जसो पोल्ट्रीका कुराहरू भयो चिकन भयो हामी चाहिँ भरसक अर्ग्यानिक खाने प्रयास गर्छौँ यो चाहिँ राति बनाउँछु म त्यसकारण यो यतिकै राखेको यसलाई काटेर हेर्नुहोस् है आफै काटेर अनि बनाउनुपर्छ उता हाम्रो नेपालको जस्तो हैन काटेर पाइँदैन यो चाहिँ होल चिकन हो यो हामीले आफै काट्ने आफै बनाउने अब यो सेक्सनमा आउँ हामी हैन तर यो सेक्सनमा जानुभन्दा अगाडि चाहिँ म पछाडीको कुराहरू पनि देखाउन चाहन्छु हैन अब पास्ता भनेपछि बच्चाहरूलाई पनि मनपर्छ हामीलाई पनि धेरै मनपर्छ नि पास्ताको यो चाहिँ मिट सस हो यसै गरी यो चाहिँ हाम्रो चिप्ससँग अनि त्यसपछि तपाईँको नाचोसँग खाने साल्सा भइहाल्यो हैन अनि अर्को छ यो पनि अल्डीमा पाउँछ यहाँ अल्डी भन्ने पसल छ ग्रोसरी स्टोर त्यहाँ चाहिँ पाउँछ अनि यो चाहिँ अर्ग्यानिक हो सिम्पली नेचर एकदम अफोर्डेबल एकदमै राम्रो अर्ग्यानिक हो है यो पनि साल्सा हो यसै गरी अर्को रहेको छ हेर्नुहोस् प्रायः जसो चाहिँ हामी क्यान फुड युज गर्दैनौँ हैन अब क्यान भेजिटेबल्स पनि पाउँछ क्यान फ्रुट्स सबै कुरा पाउँछ तर अब हामी नेपालीहरूको बानी त्यही त हो नि हैन हाम्रो बच्चेदेखि जे खानपिनमा हुर्क्यौँ त्यसरी नै हाम्रो आफ्नो लाइफस्टाइल हुने हो हैन अब बच्चेदेखि नखाएको भएर यो चाहिँ इमर्जेन्सीमा हैन एकदम खान मन लागेको छ तर मार्केट जान अब टाइम पनि छैन भन्यो भने चाहिँ यस्तो क्यान फुड चलाउने हो क्यान यो चाहिँ अब कटर भइहाल्यो हैन कटर फ्रेस पनि पाउँछ अनि यो चाहिँ अहिलेको लागि क्यान जस्ट इमर्जेन्सीको लागि पहिला बच्चाहरू एकदमै धेरै सानो हुँदाखेरि चाहिँ उनीहरू एकदम जुस खाने हैन अनि जुस खाए पनि मैले चाहिँ 100% जुस लिएर आउँथेँ अनि जब उनीहरू बढ्दै गए जुसलाई अलिकति कन्ट्रोल गर्न थालेँ किनभने फ्रुक्टोज अब हुन्छ नि कर्न सिरप टन्नै हुन्छ फ्रुट जुसमा हैन कन्सन्ट्रेटेडमा पनि त्यस्तै हुन्छ आफैमा पनि फ्रुट्समा त प्रायः आफ्नै किसिमको अर्ग्यानिक नेचुरल सुगर पनि हुन्छ अहिले चाहिँ एकदम कटौती गरेका छौँ त्यही पनि बच्चाहरूले खान्छन् भनेर चाहिँ ल्याएको हो यो हैन यो चाहिँ अरेन्ज जुस भयो यसमा चाहिँ केस्राहरू हुन्छ नि पल्प हुँदैन पल्प फ्री छ यसै गरी गेटोरेट चाहिँ हामी सबैलाई मनपर्छ अब क्यालोरी पनि एकदम कम छ लेट्स सी है त कति छ क्यालोरी क्यालोरिज 12 आउन्समा 80 छ
भनेपछि यो होल बोतल 190 भनेपछि ठिकै हुन्छ त्यति क्यालोरी पनि छैन अनि यो चाहिँ एप्पल जुस माइराको लागि यो अर्ग्यानिक हो अनि यसैगरी हामी हाम्रो लागि चाहिँ यो टर्की हिलको ग्रीन टी रहेको छ यो कहिलेकाहीँ खाँदा पनि हुन्छ अझै गर्मी महिनामा चाहिँ विशेष के एकदम गर्मी हुन्छ नि त्यति बेलामा चाहिँ आइस राखेर त्यो हुन्छ के रमाइलो लाग्छ फ्रेस फ्रेस पनि फिल हुन्छ होइन यो सेक्सन यो भइहाल्यो अब म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यो यो कन्टेनर चाहिँ पक्नुहोस् म निकाल्छु है त यो कन्टेनरमा चाहिँ प्राय तरकारी रहने गर्छ होइन तरकारीमा पनि यो हेर्नुहोस् त मेक्सिकन खुर्सानी हो एकदमै पिरो हुन्छ अस्ति भर्खर गोविन्द सरले भन्दै हुनुहुन्थ्यो कि मम्मीले चाहिँ यसलाई तारेर बनाउनु भएको थियो अनि उहाँले चाहिँ परवल भनेर खानुभयो अरे एकदम पिरो भयो भन्दै हुनुहुन्थ्यो होइन एकदम पिरो हुन्छ तर यति मिठो हुन्छ कि अनि यो चाहिँ अब हाम्रो नेपाली खुर्सानी भइहाल्यो सानसानो यो मसरुम भयो यो गोलभेडा भयो अनि यो चाहिँ मिनी क्युकम्बर होइन स्यालेडको रूपमा खाए पनि भयो मामसँग साइडमा राखेर खाए पनि भयो होइन त्यसपछि यो चाहिँ म यसरी राख्छु हेर्नुहोस् त अनि साँच्ची यो कन्टेनरको बारेमा भन्नुपर्दा चाहिँ यो सब कन्टेनर चाहिँ मैले टिजे म्याक्समा किनेको होम गुड्समा किनेको होइन म जस्तै इमिग्रेन्ट तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले कहाँ यस्तो कुराहरू सपिङ गर्नुहुन्छ लेख्नु होला अनि हाम्रो नेपाली दर्शकहरूले चाहिँ जो नेपालमा हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो कन्टेनर कहाँ पाउनुहुन्छ अनि कतिमा पाउँछ त्यो कुराहरू पनि सेयर गर्नु होला है मैले चाहिँ आई थिङ्क 399 499 त्योभन्दा बेसी त परेको छैन होइन यो कन्टेनर त्यहाँबाट किनेको हो अनि आई लभ होम गुड्स के अनि यो कन्टेनरमा चाहिँ म कागती राख्छु अब हाम्रो नेपालमा त मैले प्राय किन्ने गरेको हुन त नेपाल हुँदाखेरि त्यति ग्रोसरी गरिएन होइन अहिले पनि एकदमै कम गर्छु ग्रोसरी तर यसरी नै पढ्या हो कि यो चाहिँ लेमन भनेर पढेको होइन तर यसलाई लाइम भन्दो रहेछ भने यसलाई चाहिँ लेमन भन्दो रहेछ कि अब जाउँ डेरी सेक्सनतिर है डेरीमा चाहिँ अब हामी सबैजना एकदमै कफी प्रेमी भएको भएर चाहिँ अब म खासै त्यति क्रिमर चाहिँ युज गर्दिनँ आफ्नो लागि होइन किनभने अब एकदमै यो क्यालोरी धेरै हुन्छ फ्याट पनि हुन्छ होइन अनि डेरी त्यति पेटको लागि पनि म आफूलाई ठिक मान्दिनँ कहिलेकाहीँ के वन्स इन अ ब्लू मुन म युज गर्छु अब यो चाहिँ हेजलनट भयो कफी क्रिमर अनि यो चाहिँ स्पेसली यहाँहरूले सोच्नु होला कि सबै माइर स्पेसल छ भनेर नखाने बच्चाको लागि चाहिँ धेरै कसरत गर्नुपर्ने हुन्छ कि स्पेसली यो दुध चाहिँ हामी माइराको लागि लिएर आउँछौँ होइन यो चाहिँ अब फिल्टर्ड अल्ट्रा फिल्टर्ड मिल्क भयो होल मिल्क भयो अनि उसलाई चक्लेट मिल्क पनि मनपर्ने भएको भएर चाहिँ फेयरलाइफबाट हामी चक्लेट मिल्क ल्याउँछौँ अनि हाम्रो लागि अब रियो ऋषिको लागि चाहिँ यो पनि लिडल भन्ने स्टोरबाट लिएर आएको यो पनि होल मिल्क हो अर्ग्यानिक हो यसै गरी अरू पनि कफी क्रिमर छ यो चाहिँ फ्रेन्च भनिला होइन अनि हामीले चाहिँ दुधको चिया खानु पऱ्यो भने त्यसपछि आएर दुधको चियाहरू खानु पऱ्यो भने चाहिँ यो होल मिल्क हामी युज गर्छौँ होइन 2% मिल्क पनि युज गर्छौँ अनि यही नै हो यो बेबी क्यारेट भयो यो पनि स्यालेडको रूपमा हामी खान्छौँ होइन अनि यसै गरी अब वाटरमेलन चाहिँ माइराको पनि फेभरेट त्यसपछि ऋषिलाई पनि एकदम मनपर्ने होइन अनि यो चाहिँ अब उनीहरूले एकैचोटिमा सबै त खान सक्दैनन् होइन त्यस कारण काटेर दियो अनि यसले यसरी छोपेर फेरि राख्यो यसलाई टाइटली छोपेर राखेपछि होइन बिग्रिन पाउँदैन चाँडै अनि यो स्ट्रबेरी रहेको छ मैले जब म जब कलेजमा मैले साइक 103 पढिरहेको थिएँ नि हाम्रो प्रोफेसरले के भन्नुभयो भने अरू कुरा अर्ग्यानिक खाए पनि नखाए पनि स्ट्रबेरी चाहिँ अर्ग्यानिक खानु रे किनभने स्ट्रबेरी जुन नर्मल स्ट्रबेरी खाँदाखेरि केही न केही प्रिजर्भेटिभ जुन यो फलफुल तरकारीमा हाल्ने त्यो विषादी हुन्छ नि त्यो चाहिँ चाहँदैन रे के किनभने यो जुन छ नि यो देख्नु भएको छ नि यहाँ कतै न कतै अर्कैकै हुन्छ अरे कि जति पखाले पनि त्यस कारण अर्ग्यानिक स्ट्रबेरी चाहिँ हुन्छ हाम्रोमा है अनि यो चाहिँ हेर्दा लाग्छ सानो बन्दा होइन हुनसक्छ सानो बन्दा नै हुनुपर्छ अब यहाँ चाहिँ यसलाई ब्रसेल्स स्प्राउट्स भन्छ आई थिङ्क भातभटिनीमा पनि पाउँछ होला यो मैले चाहिँ यहीँ आएर खाएको अनि हामी सबैलाई नै मनपर्छ अनि मैले बनाएको दुई तिनवटा कुरामा मम्मीबाटै सिकायो मैले होइन तर मैले बनाएको दुई तिनवटा कुरामा चाहिँ ब्रसेल्स स्प्राउट्स
केही नारीको पनि एकदम मिठो हुन्छ कुनै दिन म तपाईहरुसँग रेसिपी शेयर गर्छु तपाईलाई कतिको माछा मन पर्छ माछामा पनि स्यामन हामी त यसको फ्यान हो के एलाई ग्रिल गरेर बनाउँदा पनि मिठो हैन माइक्रोवेभमा यतिकै घुमाएर बनाउँदा नि मिठो झोल हाल्दा नि मिठो जे गर्दा नि मिठो हैन त्यसमाथि ओमेगा 3 फ्याटी एसिड टन्नै हुन्छ त्यसकारण म मेरो बच्चालाई खुवाउँछु अब माइराले त खाँदै खादिन अनि हामी पनि मजाले खान्छौं के त्यसकारण भोलि बिहान त भ्याइन किनभने भोलि बिहान त कलेज जानु पर्छ भोलि डिनरको लागि भनेर चाहिँ मैले Cooler mata hai sahi na, hai na ye bahir nahi tha. Salmon. Ani mal to panala share karein ki poultry bio hai na. In here se hami organic linchu. Organic linchu bhanda bandai. Pani koile kai se white eggs pani uncha. Use a large white eggs ho. Yo raksa. Ani erna kaus the cute tray sahi. Yo mal TJ Maxx pade leko unu pas I think kai na. Yo TJ Maxx pade leko and yo tray mein se ma eggs or raksu hai na. Breakfast में प्राय अमी अंडा नहीं खाने सो अनि टन्ने अंडा ले राय पर जी ढूँक बनी बाय ओके ऑलराइडी अब तो पहले लाइव में देखाऊँ सो तौरकारी रखने सेक्शन यो चाहिए अब इसमें और ये देरे तौरकारी जैसा ही ना मशरूम था ही ना ब्रोकली था अंतिस पची भेंटा था अंतिस पची यो ग्रीन बेल पेपर था और देरे तौरकारी ताला को फ्रिज में था और लाई इतने हुए अंत यो चाहिए रहे को था फ्रूट सेक्शन फ्रूट में अपनी ऑरेंज र एप्पल रहे को था अब रहे कुड़ा बनाना यो चाहिँ सिम साग हो अनि यो चाहिँ रोमन साग भइहाल्यो हैन यो सिलरी अनि यो चाहिँ हरियो लसुन अनि यहाँ चाहिँ यहाँहरुले देख्न सक्नुहुन्छ म प्राय डेरी प्रोडक्टहरु राख्ने गर्छु यो बटर भयो अनि साच्चै तपाईहरुलाई थाहा छ कि छैन हामी जो चाहिँ इमिग्रेन्ट छौ जो विदेशमा बसिरहेका छौ उहाँहरुले चाहिँ प्राय गर्ने कुरा चाहिँ के भन्दा घिउ बनाउँदा यस्तो अनसल्टेड हुन्छ नि नुन नराखिएको बटर लिएर आएर त्यसलाई खारेर चाहिँ हामी घिउ बनाउँछौ हैन अब बजारमा पनि घिउ नपाउने त होइन तर आफ्नै घरमा त्यसरी बनाउँदा चाहिँ एक किसिमको हुन्छ नि शुद्ध अझ बढी शुद्ध हुन्छ भन्ने मान्यता छ जस्तो लाग्छ मलाई हामी पनि त्यही नै गर्छौ हैन यो अघि गुडा चीज भयो यो चाहिँ श्रेडेड चीज भयो यो चाहिँ कहिले काही हुन्छ नि पास्ता माथि राखिदिए पनि भयो अरु कुराहरुको लागि पनि राम्रै हुन्छ हैन स्ट्रेट चीज अनि यो चाहिँ भयो अनि यो सस सेक्सन यसमा यहाँहरुले देख्न सक्नुहुन्छ हैन अब यो विंग सस मलाई पनि मन पर्छ अनि यो के हो ए यो चिपोटले सस टाको बेलको रहेछ अनि अब यो सस चाहिँ एभोकाडो रान्च हो अनि यसमा चाहिँ आवकारों को टेस्ट आउने बाहर है चाहिए मलिकी ने ले रखा होगे एकदम मीठा होना यो अनि अब बच्चा ले खाने सिरप भायो यो एप्पल साइडर विनेगर भायो है ना अब ब्रांड को एडवर्टाइजमेंट करा है ना तोरा पर्टिकुलरली यो एसीबी यानी के एप्पल साइडर विनेगर ले से मेरे वेट लॉस जर्नी में से तेरे ही हेल्प बर आते हो ना तेरे पे नहीं खाना मिल रहा है ना एक चम्मच एप्पल साइडर विनेगर बिहान उठेरा भोको पेट में से मंता तो पानी में घोले रखा खान थे मार र ऑलिव्स यारों ना पर देख खाऊं खाऊं इस तो लागने लिए ये जो बेबी डील्स वायो सान सानो कांकरों लाई विनेगर मार डुबाको है ना कोई ले कहीं तो अच्छा आरो रुन्ना बना को खंडा मार सही इस तो कुराले काम कर सके टक का बनाऊं सर यो हालापिनो लाई ने काटे रा स्लाइड हालापिनोस अब ये लाई हालापिनो लाई काटे रा विनेगर मार डुबा सा है ना इले खुर्सानी सॉकी को बेला में ले काम करियो। हाय अब जो यू सेक्शन में यो थी हमरो खास ब्रेकफास्ट सेक्शन हो आई अब यू सॉसेजेस भाई आलियो ना एंड ये इसमें थी
एन्टिबायोटिक्स छैन यहाँहरूले याद गर्नुभयो होला कि अहिलेको जुन बच्चाहरू छन् त्यो बच्चाहरूको ग्रोथ चाहिँ उमेर अनुसारको भन्दा पनि उमेरभन्दा एकदम चाँडो भइरहेछ किन भन्दा हर्मोनले गर्दा हो होइन अब यहाँको खानेकुराहरूमा एकदमै हर्मोन हुन्छ एन्टिबायोटिक्सहरू राखिएको हुन्छ त्यस कारण किन्दा भरसक प्रयास गरिन्छ कि नो एन्टिबायोटिक्स नो हर्मोन्स होइन अर्ग्यानिक होस् भनेर त्यही अनुसार हो अनि यो चाहिँ नो एन्टिबायोटिक्स त्यसपछि आएर यो छ स्लाइस यो छ ओभन रोस्टेड चिकन ब्रेस्ट स्लाइस अब यो चाहिँ खास भन्ने हो भने त्यतिकै प्याकेट प्याकेटमा नि पाउँछ अब हेर्दा तपाईँहरूले प्याकेट देख्न सक्नुहुन्छ तर यो चाहिँ यहाँको जुन ग्रोसरी स्टोर हुन्छ त्यहाँ गएर चाहिँ डेली सेक्सनमा जाने र आफूलाई कति एलबी चाहिएको छ हाफ एलबी कि होइन अब कति चाहिएको छ रिक्वेस्ट गर्ने अनि उनीहरूले आफ्नो अगाडि मसिनमा काटेर अनि दिन्छन् के अनि यो चाहिँ हामीले स्यान्डविच बनाउँदा होइन अनि त्यसपछि कतिपय कुराहरूमा चाहिँ यो स्लाइस चिकन ब्रेस्ट काम लाग्छ यो अर्डर गरेर डेलीमा लिएर आएको हो है अघिको चिकन ब्रेस्ट हो भने यो टर्की ब्रेस्ट हो अनि त्यसपछि आएर यो यहाँले देख्न सक्नुहुन्छ सलामी होइन सलामी चाहिँ हामी यो चिज अघिको यो चिज छ नि यो चिज र सलामी अनि अलिभ्स कहिलेकाहीँ त्यतिकै स्न्याक्सको रूपमा खाने गर्छौँ होइन अब यो बेकन भइहाल्यो है बेकन चाहिँ प्राय हामी ब्रेकफास्टमा खान्छौँ हाम्रो ब्रेकफास्टमा हुने भनेकै बेकन अभोकाडो अनि त्यसपछि एक किसिमको कार्ब्स मेबी त्यसमा ब्रेड पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ हट रोल्स पनि हुनसक्छ कहिलेकाहीँ ओट्स हुनसक्छ होइन तर खाने भनेको चाहिँ बेकन एग्स अभोकाडो अनि कुनै किसिमको कार्ब्स बेकन चाहिँ मलाई पनि एकदम मिठो लाग्छ भरसक चाहिँ मलाई फ्रिज अर्गनाइज गर्दाखेरि हुन्छ नि एनिमल मिटहरू चाहिँ छुट्टै राख्न मन लाग्छ अब यहाँहरूले देख्नुभयो मैले भन्दा भन्दै पनि चिकन यसरी राखेको छु तर यो चाहिँ खोलेको प्याकेट होइन त्यस कारण पनि यसरी राख्या हो होइन अब स्यामन पनि मजाले नै यो सबै कभर्ड छ क्या तर मलाई चाहिँ मिट प्रडक्टहरू चाहिँ अरू कुराहरूभन्दा चाहिँ अलिक छुट्टै राख्न मन लाग्छ मैले प्रयास गरेको छु कि यो प्रडक्ट चाहिँ ब्रेकफास्ट आइटम चाहिँ छुट्टै म राखौँ अब म यहाँहरूलाई टुर गराउँदैछु मेरो डिप फ्रिजर यानि कुलरको यो रहेको छ डिप फ्रिज अब डिप फ्रिजमा के छ भन्दा यो रहेको छ चिकन टाकिटोस होइन यो चाहिँ हाम्रो ऋषिलाई एकदम मनपर्छ अब स्न्याक्सको रूपमा उसले कहिलेकाहीँ खाने गर्छ होइन अनि बाहिर पनि अर्डर गरिन्छ तर कहिलेकाहीँ इमर्जेन्सी सिचुएसनमा चाहिँ काम लाग्ने भनेर हामी पिज्जा पनि यसरी लिएर आउँछौँ है यो चिज पिज्जा यहाँहरूको बच्चाहरू छन् भने बच्चाहरूले कस्तो खाले पिज्जा मन पराउँछन् सेयर गर्नु होला हाम्रो घरमा चाहिँ प्रायः चिज पिज्जा खान्छन् बच्चाहरूले एकदम मनपर्छ उनीहरूलाई श्रिम्प यम 2018 मलाई यो श्रिम्प खाँदाखेरि यस्तो एलर्जी भएको है म बच्चैदेखि सी फुड खाने मान्छे अब मलाई खै कसरी के भयो थाहा छैन 2018 त अब मलाई एम्बुलेन्स आएर हस्पिटलमा इमर्जेन्सीमै लग्नु परेको होइन मेरो सास फेरि नलिने एकदम सुन्निसकेको थियो तर खै के भयो त्यो बेलामा थाहा छैन तर मैले अहिले बिस्तारै खाइरहेको छु थोरै थोरै हुन्छ नि 3 पिस 4 पिस अनि खाइरहेको छु अहिले त्यति देखा परेको छैन है फिङ्गर क्रस्ड केही सिचुएसन नराम्रो देखिँदैन तर त्यही हो श्रिम्प हामीलाई एकदम मनपर्छ सी फुड भन्ने बित्तिकै मुखबाट पानी आयो होइन अनि श्रिम्प हामी सबैलाई नै एकदम मनपर्छ एक्सेप्ट माइरा घिमिरे अब यहाँ चाहिँ प्राय फ्रोजन तरकारीहरू राखेको छौँ होइन हामीले फ्रोजन तरकारी चाहिँ यो त्यही भने नि अब तरकारी सकिरहेको अवस्था छ मार्केटमा किन्न जाने समय छैन भने चाहिँ हामी यस्तो युज गर्छौँ होइन अमला भयो अब हरियो अमला पाउँदैन यहाँ त्यस कारण कहिलेकाहीँ यसो कुटुक्क खानको लागि अनि यो चाहिँ तपाईँलाई थाहा छ हाम्रो बारीमा फलेको यो ग्रेप टोमेटो यो चाहिँ गोलभेडालाई चाहिँ हामीले यसरी प्रिजर्भ गरेर राखेको छौँ होइन मेमोरी पनि आई थिङ्क यो 2 वर्ष अगाडिको हुनुपर्छ होइन 2 वर्ष अगाडिको यो अनि यो सेक्सनमा चाहिँ लोकल कुखुरादेखि खसीदेखि होइन पोर्कदेखि यो सेक्सनमा चाहिँ फ्रोजन मिटहरू रहेको छ है अब यहाँले हामीले यसरी चाहिँ ल्याउने बित्तिकै सानसानो पोका गरेर काटेर राख्ने बनाउनुभन्दा अगाडि 2-3 घन्टा अगाडि भिजाएर राख्दाखेरि चाहिँ बनाउनु सजिलो पनि भयो होइन पोर्क छ फार्मबाट लिएर आइएको लोकल कुखुरा पनि छ होइन खसी छ अनि यहाँ पोर्क छ कस्तो लाग्यो त तपाईँहरूलाई मेरो फ्रिज टुर
अब हेर्नुस् है जति नै महँगो खानेकुरा जस्तो नै फ्रिजमा राखे पनि बारीबाट टिपेर लिएर आएको शुद्ध र हैन अफ्रन्ट हुन्छ नि त्यो अनि आगोमा बनाइएको खानेकुराको जस्तो टेस्ट त कहाँ हुन्छ र है अब फ्रिजमा राख्ने पनि बाध्यता छ के भने समय चेन्ज भयो लाइफस्टाइल चेन्ज भयो हैन हामीलाई समयले धेरै कुराहरुमा एकदम हुन्छ नि त्यतिकै फुत्किन्छ समय एकदम कम छ हामीसँग अब समयसँग परिवर्तन हुन पनि पर्यो हामी हैन तर मैले त्यही सोचिरा थिए अघि तपाईहरुलाई फ्रिज टुर गराउँदा खेरि कि मैले यो सब खाने कुराहरु देखाएर पनि जुन गाउँघरमा आगोमा बालेर ए खुर्सानी सकियो भन्नेबित्तिकै दौडेर गएर बारीमा टिपेर लिएर आएर त्यो खुर्सानी हालेको स्वाद त के कुराले पनि मिठै गर्न सक्दैन के त्यसकारण तपाईहरुको एक्सपीरियन्स के छ आजको भिडियोमा प्लीज शेयर गर्नु होला अनि अर्को भिडियो म चाँडो हुँदा चाँडो ल्याउने छु तबसम्मको लागि नमस्ते एन्ड लभ यु ऑल स्टे हेल्दी तपाईहरुलाई यो भिडियो मन परेमा प्लीज सब्स्क्राइब लाइक अनि शेयर गर्नु होला